हामीहरू चाहिँ कम्पलसरी म्याथमेटिक्सको यो क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको एमपीएसपी यो डिस्काउन्ट भ्याट भन्ने टपिक पढिरहेको थियौँ। यो चाहिँ हाम्रो 4th लेक्चर हो। हामी यसमा क्वेसनहरू गरिरहेको थियौँ। अब हामी चाहिँ यो क्वेसन नम्बर 6 को 5 नम्बरको क्वेसनसम्म हामीले सकाएका थियौँ। अब हामी 6 नम्बरको क्वेसनमा हामी प्रवेश गरेका छौँ। अब यहाँ 6 नम्बरको क्वेसनमा 6 को बी क्वेसनमा यहाँ के भनेको छ हेर, मैले क्वेसन लेखिसकेको छु। द मार्क प्राइस अफ अ क्यालकुलेटर इज 1800। मार्क प्राइस भनेको छ 1800। द शॉपकीपर अलाउज 10% डिस्काउन्ट एन्ड स्टिल मेक्स 8% प्रॉफिट। एट व्हाट प्राइस डिड द शॉपकीपर परचेज द क्यालकुलेटर भनेको छ। भन्नुको मतलब यहाँ के रहेछ हेर है, एउटा दोकानदार रहेछ, त्यो दोकानदारले चाहिँ एउटा क्यालकुलेटरको दाम 1800 रुपियाँ राखेको रहेछ हैन। अब तिमीहरू त्यो दोकानदारसँग क्यालकुलेटर किन्न गयौ, त्यो दोकानदारले कति भन्यो 1800 रुपियाँ भन्यो, त्यसलाई हामी भन्छौँ मार्क प्राइस भन्छौँ हैन। बजारमा तोकेको प्राइस मार्केट प्राइस भन्छौँ यसलाई, अर्को भाषामा लिस्टिङ प्राइस पनि भन्छौँ हैन। मार्क प्राइस 1800 छ। अब तिमीहरूले के गरेछौ गएर हैन साउजी हामी जहिले अब यहीँ आउँछौँ, हामीले अलिकति डिस्काउन्ट तपाईँले दिनुपर्छ, हामी विद्यार्थी हो भनेर भनेछौँ। अनि साउजीले पनि तिमीहरूलाई ठिकै छ नि त भनेर 10% डिस्काउन्ट दिएछ भनेपछि 1800 मा डिस्काउन्ट 10% के भयो त घट्यो हैन, घटाउनु पर्यो, डिस्काउन्ट त घट्छ। अब डिस्काउन्ट दिइसकेपछि पनि उसले चाहिँ 8% के कमाएछ, फाइदा कमाएछ, प्रॉफिट कमाएछ 8% भने एट व्हाट प्राइस डिड द शॉपकीपर परचेज द क्यालकुलेटर। शॉपकीपरले दोकानदारले त्यो क्यालकुलेटर कतिमा किनेको थियो त्यो निकाल्नु भनेको छ। भनेपछि मैले गिभन लेख्दै छु हेर, मार्क प्राइस एमपी भनेको कति दिएको छ 1800 दिएको छ। त्यस्तै डिस्काउन्ट पर्सेन्टेज कति दिएको छ 10% दिएको छ। प्रॉफिट पर्सेन्टेज कति दिएको छ 8% दिएको छ। अब के निकाल्नु भनेको छ भन त केटा हो हामीलाई, ल क्वेशनमा के निकाल्नु भनेको छ? सीपी सर, क्यालकुलेटरको सीपी शॉपकीपरले कति किन्यो? ओ शॉपकीपरले कतिमा किन्यो भनेको शॉपकीपरको लागि त्यो क्यालकुलेटरको कस्ट प्राइस हामीलाई निकाल्नु भनेको छ। ठीक छ। अब यहाँ यो दुईटाबाट मार्क प्राइस र डिस्काउन्ट जुन यो पर्सेन्टेज छ यहाँबाट हामी सेलिङ प्राइस निकाल्न सक्छौं। सेलिङ प्राइस आइसकेपछि अनि सीपी पनि आइहाल्छ। कसरी हेर यसरी यार, सेलिङ प्राइसको फर्मुला के हो? अब हेर यहाँ भ्याट स्याटको कुरा केही पनि छैन है, यहाँ भ्याटको कुरा छैन। भनेपछि सेलिङ प्राइस भनेको के हो? मार्क प्राइस माइनस डिस्काउन्ट। मार्क प्राइसमा डिस्काउन्ट घटाइसकेपछि चाहिँ के हो? त्यो सेलिङ प्राइस हो, यति पैसामा तिमीहरूलाई बेच्ने हो हैन। त्यसो भए अब एउटा सेलिङ प्राइस निक्लिन्छ हेर, मार्क प्राइसलाई अहिले मैले मार्क प्राइस नै लेख्छु है, एमपी नै लेख्छु। एमपी माइनस डिस्काउन्ट। डिस्काउन्ट हामीलाई दिएको छ दिएको छैन, डिस्काउन्ट पर्सेन्टेज दिएको छ। त्यही भएर डिस्काउन्टको फर्मुला के हुन्छ? डिस्काउन्ट पर्सेन्टेज अफ के हुन्छ? एमपी, किनकि जहिले पनि डिस्काउन्ट मार्क प्राइसमा दिइन्छ। सर हजुर सर तपाईले त एमपी लेख्नु भयो त सर म 1800 रुपैयाँ लेख्न सक्छु नि सर, 1800 माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। सक्छु, त्यसमा केही फरक पर्दैन। ल 1800 माइनस 10% अफ 1800 यो भनेको 1800 माइनस 10% भनेको 10 डिवाइडेड बाई 100, त्यो भनेको 0.1 आउँछ इन्टु 1800। गरौँ 1800 माइनस 0.1 इन्टु 1800 गर्ने हो भने कति आउने रहेछ? सेलिङ प्राइस ₹1620। अब हेर हामीलाई कस्ट प्राइस निकाल्नु भनेको छ, प्रॉफिट पर्सेन्टेज दिएकै छ हो। त्यसो भए तिमीहरूले अब दुई तरिकाले निकाल्न सक्छौ यसमा हैन। कसरी भन्दाखेरि यसरी हेर, कस्ट प्राइसको फर्मुला के हो? हामीले पढेको छौं, सेलिङ प्राइस इन्टु 100 डिवाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज। यो फर्मुला हालेर सेलिङ प्राइस पनि हामीलाई थाहा छ र प्रॉफिट पर्सेन्टेज पनि हामीलाई थाहा छ, 8% हाम्रो कस्ट प्राइस आइहाल्छ। अथवा अर्को फर्मुला पनि छ हामीसँग, प्रॉफिट परसेंट इज इक्वल टू एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। योबाट पनि निकाल्न सक्छौ किनकि प्रॉफिट सर योबाट निकाल्दिनु त सर, योबाट मलाई भएन। ए धेरै आसान छ योबाट।
ल यहाँ हेर प्रोफिट पर्सेन्टेज कति दिएको छ 8%. 8% इज इक्वल्स टु एसपी कति छ 1620 माइनस सीपी हामीलाई निकाल्नु पर्ने हो यहाँ पनि सीपी इन्टु 100%. ल 8% भनेको 8 डिभाइडेड बाई 100 त्यो गर्ने हो भने 0.08 आउँछ इज इक्वल्स टु 1620 माइनस सीपी डिभाइडेड बाई सीपी इन्टु 100% भनेको 100 डिभाइडेड बाई 100 त्यो भनेको 1 हुन्छ. और अब क्रस मल्टिप्लाई हुन्छ र यो मल्टिप्लाई हुन्छ 0.08 इन्टु सीपी भनेको 0.08 सीपी इज इक्वल्स टु 1620 माइनस सीपी और 0.08 सीपी माइनस सीपी यता आउँदा के हुन्छ प्लस सीपी हुन्छ इज इक्वल्स टु 1620. यो दुईटा जोड्दा 0.08 सीपी प्लस सीपी भनेको 1.08 सीपी हुन्छ. यो जोडेको त बुझ्छौ होला हैन इज इक्वल्स टु 1620. भनेपछि सीपी को भ्यालु कति आउँछ यहाँबाट हेर 1620 डिभाइडेड बाई 1.08 गर्ने हो भने रुपीस 1500 आउने रहेछ. भनेपछि त्यो शपकिपरले त्यो क्याल्कुलेटर चाहिँ 1500 मा किनेको रहेछ. 1500 मा किनेर कतिमा हजुर हजुर तपाईले यो गर्नुभयो मैले यसरी गरेको छु रङ हुन्छ कि राइट हुन्छ सर? 0 तपाईले जसरी गर्नुभयो नि 0.08 सीपी प्लस सीपी इज इक्वल टु 160. मैले योलाई के गरेको छु तस्तै सर म जोडेर इज इक्वल टु सीपी त्यो साइड लिएर गइहालेको छु त रङ हुन्छ कि राइट हुन्छ सर? एन्सर आयो कि आएन? आयो क्लियर एन्सर आयो राइट एन्सर आयो सर. त्यसो भए राइट हुन्छ. ठीक छ त्यसो भए. ल यो फर्मुलाबाट पनि हेर प्रोफिट पर्सेन्टेज भनेको 8% हो तर यो फर्मुलामा युज गर्दाखेरि हामीले जहिले पनि भ्यालु यहाँ पर्सेन्टेज लेख्नु हुँदैन भन्ने कुरा चाहिँ याद राख्नु पर्छ. 8 मात्रै लेख्ने हो है. ल एसपी को भ्यालु कति छ यहाँ त्यो पनि लेखिहालौँ 1620 इन्टु 100 डिभाइडेड बाई 100 8 भयो. 1620 डिभाइडेड बाई 108 गर्ने हो भने 15 हुन्छ. 15 इन्टु 100 भनेको यहाँबाट पनि 1500 नै आउँछ है जसरी पनि. ल एन्सर हाम्रो कति रहेछ 1500 भन्छ लेख्न सक्छौ. हेन्स द शपकिपर पर्चेज द क्याल्कुलेटर 8 रुपीस 1500 इट इज आवर रिक्वायर्ड एन्सर है. ल्याङ्ग्वेजमा एन्सर लेख्नु है जहिले पनि. क्वेसन ल्याङ्ग्वेजमा छ भने ल्याङ्ग्वेजमा. अब यो जुन दुईटा तरिका मध्ये जुन फर्मुला लगाएर गर्दा पनि भयो. ल अब 6 को बी भइहाल्यो. 6 को सीडी आफै गर ट्राई गर आएन भने क्वेसन मलाई पठाउनु म सिकाइदिन्छु. अब हामी यफ नम्बर गरौँ है त 6 को यफ. ल शपकिपर purchased a television costing rupees 5600 from a dealer at 5% discount and sold at a profit of 10%. If he had sold it at 5% discount, find its marked price. ल अब क्वेसन बुझौँ है यहाँ के भनेको छ क्वेसनले अलिकति कुरा बुझौँ. A shopkeeper purchased a television costing rupees 5600 from a dealer at 5% discount. हो के भएछ भन्दाखेरि एउटा दोकानदारले ठीक छ एउटा दोकानदारले नि 5600 पर्ने जुन टिभी छ त्यसलाई 5% डिस्काउन्टमा किनेछ है अनि त्यसलाई बेचेछ. कतिमा बेचेछ 10% प्रॉफिटमा बेचेछ. 10% प्रॉफिटमा बेच्दाखेरि उले डिस्काउन्ट कति दिएको रहेछ 5% डिस्काउन्ट दिएको रहेछ. अब यहाँ हेर कुरा यहाँ दुईटा डिस्काउन्ट भयो. एउटा यो डिस्काउन्ट एउटा यो डिस्काउन्ट. अब हेर यो जुन सुरुको 5% डिस्काउन्ट छ यो कुन डिस्काउन्ट हो भन्दाखेरि जुन दोकानदारले
दोकानदारले सामान किन्दाखेरि लिएको डिस्काउन्ट हो यो 5% डिस्काउन्ट भनेको, र यो मुनिको जुन 5% डिस्काउन्ट भनेको छ यो सोल्ड भनेको छ नि यहाँ बेच्दाखेरि हो। त्यो दोकानदारले चाहिँ त्यो टिभीलाई बेच्दाखेरि दिएको 5% डिस्काउन्ट भनेको चाहिँ यो 5% डिस्काउन्ट हो। यो माथि भनेको आफूले डिस्काउन्ट 5% डिस्काउन्ट लिएको डिस्काउन्ट भयो, अनि यो 5% अर्को डिस्काउन्ट भनेको चाहिँ दिएको डिस्काउन्ट हो है। त्यही भएर अब यहाँ हेर यसमा मार्क प्राइस फेरि निकाल्नु भनेको छ है। व्हाट इज द मार्क प्राइस भनेर निकाल्नु भनेको छ। त्यसो भए अब यो शपकिपरले कतिमा किन्यो त ल भन त? कस्ट प्राइस टिभीको कस्ट प्राइस कति हुन्छ भन त ल? 5600 पर्ने टिभीलाई उसले 5% डिस्काउन्टमा किन्यो। तिमीहरूले एउटा कुनै कपी छ, त्यो कपी 50 रुपियाँ पर्ने कपीलाई 5% डिस्काउन्टमा किन्यो भने के हुन्छ? 50 माइनस 5% अफ कति हुन्छ? 50। 5% अफ 50 घटाउनु पर्यो कि परेन? डिस्काउन्ट हो नि त यो भनेको, घटाउनु पर्यो। अब यहाँ कुरा के भइदियो भन्दाखेरि जुन यो 5600 छ नि, यो 5600 चाहिँ त्यो शपकिपरको लागि मार्क प्राइस जस्तो भयो क्या। शपकिपरको लागि चाहिँ मार्क प्राइस है, तर एक्चुअल मार्क प्राइस हामीले निकाल्नु पर्ने छ। त्यही भएर यो कस्ट प्राइस भनेको यहाँ के हुन्छ हेर 5302 मा सर, 5320 मा हो यो यतिमा उसले किनेको है, माइनस 0 ल 5600 माइनस 0.05 इन्टु 5600 गर्दाखेरि हेर ल त्यो टिभी चाहिँ त्यो शपकिपरले कतिमा किनेको रहेछ? 5320 मा किनेको रहेछ। कुरा बुझ्यौ नि? 5600 पर्ने जुन टिभी छ त्यो टिभीमा उसले 5% डिस्काउन्ट मागेर उसले टिभी किनेको रहेछ नि त हैन? हो भनेपछि कतिमा किनेको रहेछ? 5% डिस्काउन्ट घटाउनु पर्यो। डिस्काउन्ट भनेको जहिले पनि घट्छ। डिस्काउन्ट घटाउँदाखेरि उसले कतिमा किनेको रहेछ? 5320 रुपियाँमा उसले टिभी किनेको रहेछ। ठिक छ। अब उसले बेच्यो कतिमा? 10% प्रॉफिटमा। प्रॉफिट पर्सेन्टेज कति छ? 10% छ। अनि उसले डिस्काउन्ट पनि दियो, कति पर्सेन्टेज? 5% डिस्काउन्ट पनि दियो। डिस्काउन्ट पर्सेन्टेज पनि कति छ? 5% डिस्काउन्ट छ भने मार्क प्राइस के गर्नु भनेको छ? निकाल्नु भनेको छ। मार्क प्राइस इज इक्वल टु व्हाट? ल अब कस्ट प्रॉफिट पर्सेन्टेज छ, सेलिङ प्राइस आउँछ, मजाले आउँछ हैन? त्यही हाम्रो दुई तरिकाले निकाल्न सक्छौ है। अघि माथि यो गरेकै हो, यो दुई तरिका मात्रै, जुन तरिकाले पनि सेलिङ प्राइस निकाल्न सक्छौ है। जुनसुकै फर्मुला हाल। ल मैले अब सजिलै फर्मुला हालेँ कि कस्ट प्राइस भनेको सेलिङ प्राइस इन्टु 100 डिभाइडेड बाई 100 प्लस के हुन्छ? प्रॉफिट पर्सेन्टेज। यो फर्मुला हालेँ है। कस्ट प्राइस छ 5320 इज इक्वल्स टु सेलिङ प्राइस निकाल्नु पर्ने इन्टु 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज कति छ? 10%। त्यही भएर यहाँ हुन्छ 10 और 5320 इज इक्वल टु एसपी इन्टु 100 भनेको 100 एसपी डिभाइडेड बाई 100 प्लस 10 भनेको 110 और 5320 इन्टु 110 डिभाइडेड बाई 100 भयो इज इक्वल टु एसपी। देयरफोर एसपी भनेको कति आयो? 5320 इन्टु 100 डिभाइडेड बाई 110 गर्ने हो भने 4836.36 आयो। यो चाहिँ के आयो? सेलिङ प्राइस आयो। कुरा बुझ्यौ? यस सर। अब हामीलाई मार्क प्राइस निकाल्नु पर्ने छ। हजुर बुझिहाल्नु सर। ल ल ल अब अर्को फर्मुला थाहा छ हेर हामीलाई। सेलिङ प्राइस भनेको के हो? मार्क प्राइस माइनस डिस्काउन्ट। अब हामीलाई मार्क प्राइस निकाल्नु पर्ने छ है। त्यसो भए हेर सेलिङ प्राइसलाई मैले अहिले के पनि लेखिनँ, सेलिङ प्राइसलाई मैले एसपी नै लेखेँ, मार्क प्राइसको पनि मार्क प्राइस नै लेखेँ माइनस। अब डिस्काउन्ट त हामीलाई दिएको छैन, तर डिस्काउन्ट पर्सेन्टेज दिएको छ। त्यही भएर डिस्काउन्टको फर्मुला के हुन्छ अरे? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। ल 4836.36
लगभग है 5320 into 110 divided by 100 सरी 5852 आउने रहेछ है यो 5852 आउँछ ल 5852 इक्वल्स टु अब मार्क प्राइसलाई मैले मानिलिउँ यक्स माने माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ 5% अफ यक्स यहाँ लेख्न सक्छौ लेट एमपी यक्स अब यक्स मान्दा पनि भयो नमान्दा पनि भयो त्यसमा केही फरक पर्दैन है यक्स मान्दाखेरि अलिकति हेर्दाखेरि सजिलो हुन्छ भनेर मात्रै हो 5852 इज इक्वल्स टु यक्स माइनस 5% भनेको 5 डिभाइडेड बाई 100 त्यो भनेको 0.05 हुन्छ अफ यक्स भनेको मल्टिप्लाई यक्स 0.05 यक्स भयो यहाँ और 5852 इज इक्वल टु यक्स माइनस 0.05 यक्स गर्दा कति हुन्छ 1 माइनस 0.05 गर्दा 0.95 अनि यक्सको यक्स 0.95 यक्स भयो भने यक्सको भ्यालु कति आउँछ हेर 5852 डिभाइडेड बाई 0.95 हुन्छ भने त्यसको भ्यालु कति आयो 6160 त्यसो भए मार्क प्राइस कति रहेछ यक्स भनेको त हाम्रो के हो मार्क प्राइस हो हामीले एज्युम गरेको थियौं त्यही भएर मार्क प्राइस भनेको रुपीज 6160 यो नै हाम्रो के भयो एन्सर भयो क्लियर छ यस सर ल यस सर अब अर्को क्वेशनमा जाउँ बीच-बीचमा मैले छोडेको क्वेशनहरु तिमीहरु प्र्याक्टिस गर्नु है ल 7 को सी मा जाउँ द mark price of an article is rupees 4500 after allowing some percent of discount and leaving 10% VAT, it is sold at rupees 4400. Find the discount percent भनेर भनेको छ है क्वेशनमा ल एउटा कुनै सामान रहेछ कुनै आर्टिकल रहेछ त्यसको मार्क प्राइस कति रहेछ 4500 रहेछ भन्छ लेखिहालौं मार्क प्राइस छ एमपी भनेको 4500 अब के भयो यहाँ त्यो जुन सामान छ त्यो सामानमा सर्टेन सम पर्सेन्टेज अफ डिस्काउन्ट अलिकति कति पर्सेन्ट डिस्काउन्ट दिएछ अब कति पर्सेन्ट हो हामीलाई थाहा छैन त्यो हामीलाई निकाल्नु पर्ने छ है कति पर्सेन्ट डिस्काउन्ट हो हामीलाई थाहा छैन त्यो निकाल्नु पर्ने छ अनि समथिङ पर्सेन्ट डिस्काउन्ट दिएर अनि फेरि भ्याट 10% भ्याट जोडिसकेपछि कतिमा बेचिएछ 4400 मा बेचिएछ भनेपछि भ्याट पर्सेन्टेज भनेको छ 10% छ यो 4400 भनेको कति के हो भन त ल मलाई 4400 भनेको के हो सर एसपी विथ भ्याट गुड एसपी विथ भ्याट किनकि जुन त्यो आर्टिकल छ जुन सामान छ त्यो कतिमा बेचेको हो 4400 मा भनेको छ इट इज सोल्ड एट एन्ड लिभिङ तब सर यहाँ सर तब एमपी विथ भ्याट हुन्छ लेख्नु पर्छ कि एसपीए विथ भ्याट लेख्नु पर्छ एसपी विथ भ्याट एसपी विथ भ्याट भनेको चाहिँ 4400 हो सेलिङ प्राइस हो नि त उले बेचेको भ्याट सहित बेचेको लिभिङ 10% भ्याट इट इज सोल्ड एट रुपीज 4400 भन्नुको मतलब 10% भ्याट जोडेर उले कतिमा बेच्यो भनेको छ 4400 मा बेच्यो त्यही भएर एसपी विथ भ्याट भयो अब डिस्काउन्ट पर्सेन्टेज हामीलाई निकाल्नु भनेको छ डिस्काउन्ट पर्सेन्टेज इज इक्वल्स टु व्हाट मैले मानिलिउँ ल डिस्काउन्ट पर्सेन्टेजलाई यक्स पर्सेन्टेज माने लेट डिस्काउन्ट पर्सेन्टेज बी यक्स पर्सेन्ट माने है ल अब यहाँ हेर भ्याट पर्सेन्टेज दिएको छ र एसपी विथ भ्याट यो दुईटा दिएको छ यो दुईटाबाट एसपी विदाउट भ्याट हामीले मजाले निकाल्न सक्छौं है कसरी हामीसँग फर्मुला छ एसपी विथ भ्याट भनेको के हो एसपी
विदाउट भ्याट प्लस भ्याट भ्याट एमाउन्ट हो हैन ल एसपी विथ भ्याट कति छ 4400 छ एसपी विदाउट भ्याट हामीलाई थाहा छैन एसपी विथ आउट भ्याट मैले यसरी लेखेँ प्लस अब भ्याटको भ्याट त हामीलाई दिएको छैन तर भ्याट पर्सेन्टेज दिएको छ त्यही भएर भ्याटको फर्मुला के हो भ्याट पर्सेन्टेज अफ के हुन्छ एसपी विदाउट भ्याट यस एसपी विथ आउट भ्याट हुन्छ किनकि जहिले पनि भ्याट भनेको एसपी विदाउट भ्याटमा जोडिन्छ त्यही भएर है ल और 4400 इज इक्वल्स टु एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्टेज भनेको 10% अफ एसपी विदाउट भ्याट अब एसपी विदाउट भ्याटलाई यक्स मान्दा पनि भयो नमान्दा पनि भयो है जसरी गर्दा पनि हुन्छ 4400 इज इक्वल्स टु एसपी विदाउट भ्याट प्लस 10% भनेको 10/100 त्यो गर्ने भनेको 0.1 आउँछ 0.1 इन्टु एसपी विदाउट भ्याट भयो और 4400 इज इक्वल्स टु अब यहाँ जोडा है जोडा यहाँ केही पनि छैन भने 1 हो नि त त्यही भएर 1 प्लस 0.1 भनेको 1.1 एसपी विदाउट भ्याट है यक्स प्लस 0.1 एक्स जस्तै त हो यक्स प्लस 0.1 एक्स भनेको कति हुन्छ 1.1 एक्स त्यसरी नै लेखेको मैले 1.1 यक्सको ठाउँमा एसपी विदाउट भ्याट जसरी है ल त्यसो भए यहाँबाट एसपी विदाउट भ्याट आयो कि आएन आयो सर 4000 ल एसपी विदाउट भ्याट आयो 4000 नै हो नि म चेक गर्छु 4400 डिभाइडेड बाइ 1 हो सर ल ठिक छ 4000 आयो अब एसपी विदाउट भ्याट आयो अब हामीलाई डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भनेको छ ठीक छ डिस्काउन्ट पर्सेन्टेजको हामीलाई फर्मुला थाहा छ हेर डिस्काउन्ट बाइ एमपी इन्टु 100% हो तर त्यो पनि गरिराख्नु परेन हामीलाई एउटा मास्टर फर्मुला थाहा छ वी नो के फर्मुला एसपी भनेको के हो एमपी माइनस के हो डिस्काउन्ट हो यो फर्मुला हामीलाई थाहा छ ल जुन यो एसपी छ यो एसपी भनेको के हो एसपी विदाउट भ्याट हो हैन यो भनेको कति हो 4000 हो यो कुरा त बुझेको छौ यस सर बुझेको छौ किनकि यसमा भ्याट जोडेको छैन त्यही भएर यो सिम्पली यसलाई एसपी पनि भन्न मिल्छ इज इक्वल्स टु अब मार्क प्राइस है मार्क प्राइस कति छ 4500 छ 4500 माइनस डिस्काउन्ट हामीलाई आएर के निकाल्नु भनेको छ डिस्काउन्ट निकाल्नु पर्दैन डाइरेक्ट डिस्काउन्ट पर्सेन्टेज निकालौँ है डिस्काउन्टको फर्मुला के हो डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो त्यही भएर डाइरेक्ट मैले लेखेँ यहाँ डिस्काउन्ट पर्सेन्टेज अफ एमपी लेख्न पाएँ होइन मैले यस सर ल 4000 अब यो 4500 लाई मैले यता ल्याउँछु माइनस 4500 इज इक्वल्स टु माइनस हुँदैछ यहाँ माइनस डिस्काउन्ट पर्सेन्टेज भनेको मैले कति मानेको छु यक्स पर्सेन्टेज मानेको छु है लेट डिस्काउन्ट पर्सेन्टेज बी यक्स त्यही भएर यक्स पर्सेन्टेज अफ कति हुन्छ एमपी एमपी भनेको 4500 छ और सब्ट्र्याक्ट गर माइनस 500 इज इक्वल्स टु माइनस यक्स पर्सेन्टेज भनेको यक्स डिभाइडेड बाई 100 2% भनेको 2 डिभाइड बाई 100 5% भनेको 5/100 यक्स पर्सेन्ट भनेको यक्स बाई 100 इन्टु 4500 ल हेर यो माइनस कट दुईटा जिरो कट भनेपछि यक्सको भ्यालु कति आयो हेर 500 यो 45 यता आउँदाखेरि के हुन्छ डिभाइड हुन्छ 545 इज इक्वल टु यक्स यक्सको भ्यालु कति आयो 500 डिभाइडेड बाई 45 गर्दाखेरि 11.11 आयो हैन त्यसो भए डिस्काउन्ट पर्सेन्टेज कति रहेछ हेन्स यक्स भनेको मैले के मानेको थिएँ डिस्काउन्ट पर्सेन्टेज मानेको थिएँ डिस्काउन्ट पर्सेन्टेज इज इक्वल्स टु 11.11% यो नै के भयो हाम्रो एन्सर भयो कुरा बुझ्यौ काहे के कन्फ्युजन छ हैन सर ल ठीक छ त्यसो भए नेक्स्ट क्वेशनमा गइहालौँ 8 को सीमाला द marked price of a watch is 30% above the cost price.
when it is sold allowing 20% discount on it, there is a gain of rupees 150. Find the marked price and cost price of watch भनेको छ। ल हेर यहाँ फर्स्टको लाइनले के भनेको छ, मार्क प्राइस अफ वाच इज 30% एबोभ कस्ट प्राइस अरे। भन्नुको मतलब के हो, जस्तो एउटा कुनै दोकानदार छ, त्यो दोकानदारले त्यो सामान यक्स रुपियाँमा किन्यो अरे, मानिलियो यक्स रुपियाँमा किन्यो भनेपछि मार्क प्राइस कति हुन्छ भन त ल, मार्क प्राइस कति हुन्छ? 30 सर 30% के भनेको छ, एबोभ भनेको छ। एबोभ भनेको के हो, जतिमा किनेको थियो त्यो किनेको पैसा भन्दा 30% बढी, किनेको पैसा भन्दा 30% बढी चाहिँ के हो, मार्क प्राइस हो। भन्नुको मतलब मैले सुरुमै लेट द कस्ट प्राइस अफ वाच बी यक्स, मतलब दैट इज सीपी लाई मैले यक्स माने भने मार्क प्राइस कति हुन्छ भन त ल। मार्क प्राइस भनेको के हो, यक्स प्लस 30% अफ यक्स हुन्छ, हुन्छ कि हुँदैन? कस्ट प्राइस भन्दा 30% ज्यादा हैन, 30% अफ कस्ट प्राइस प्लस कस्ट प्राइस, यो भनेको के भयो, मार्क प्राइस भयो। ल यति बुझ्यो भने त अब भइहाल्यो। ल एमपी आयो है। त्यस्तै यहाँबाट डिस्काउन्ट भनेको छ, अब त्यो जुन घडी छ त्यो घडीलाई 20% डिस्काउन्टमा उसले बेचेछ, 20% डिस्काउन्टमा बेच्दाखेरि उसलाई फाइदा भएछ कति, 150। गेन भनेको छ, गेन भनेको प्रॉफिट हो, फाइदा हो। भनेपछि लेखौँ डिस्काउन्ट पर्सेन्टेज कति छ, 20%, 20% डिस्काउन्ट दिँदाखेरि उसलाई प्रॉफिट भएछ, फाइदा भएछ कति, रुपिस 150 भने फाइन्ड द मार्क प्राइस एन्ड द कस्ट प्राइस भनेको छ। मार्क प्राइस इज इक्वल टु वाट, कस्ट प्राइस इज इक्वल टु वाट। ल अब हेर, यो यक्स प्लस 30% अफ यक्सलाई म के गर्न पाउँछु, यक्स प्लस 30% भनेको 30 डिभाइडेड बाई 100, त्यो भनेको 0.3 यक्स भयो, इज इक्वल्स टु यक्स प्लस 0.3 यक्स भनेको 1.3 यक्स भयो। अब हेर हामीलाई यो क्वेसनमा मार्क प्राइस र कस्ट प्राइस निकाल्नु भनेको छ। मार्क प्राइस भनेको कति छ, 1.3 यक्स छ, कस्ट प्राइस भनेको कति छ, यक्स छ। भनेपछि मैले यदि यक्सको भ्यालु निकाले भने त कस्ट प्राइस पनि आउने भयो, मार्क प्राइस पनि आउने भयो, आउनु भएको भएन? यस सर, आउने भयो नि हैन, यक्सको भ्यालु निकाल्ने बेलामा। ल केही कुरा बुझेको छैन, कन्फ्युजन जस्तो छ भने भन है, क्लियर गरिहाल्नु। मार्क प्राइस कसरी आउँछ? हजुर हजुर, मार्क प्राइस कसरी आउँछ? यक्सको भ्यालु आउने बित्तिकै हेर त, मार्क प्राइस कति आएको छ यहाँ हाम्रो, 1.3 यक्स आएको छ कि छैन? छ सर। हो, मतलब यक्सको भ्यालु निकाल्यो भने मार्क प्राइस आउँछ। यक्सको भ्यालु निकाल्ने बित्तिकै के हुन्छ, 1.3 इन्टु यक्स गर्ने भने मार्क प्राइस आइहाल्छ। अब यक्सको भ्यालु हामीले कसरी निकाल्ने भन्ने कुरा हो, यक्स भनेको हाम्रो सीपी हो है। अब कसरी निकाल्ने हामी हेरिहाल्छौँ है यहाँ। ल हेरौँ अब प्रॉफिट हामीलाई यहाँ दिएको छ 150 भनेर प्रॉफिट दिएको छ, डिस्काउन्ट पर्सेन्टेज पनि दिएको छ, अनि एमपी पनि हामीलाई थाहा भइसक्यो 1.3 यक्स। त्यसो भए यहाँ हेरौँ है, हामीलाई एउटा फर्मुला थाहा छ, सेलिङ प्राइस भनेको के हो, मार्क प्राइस माइनस के हो, डिस्काउन्ट हो। यो फर्मुला त हामीलाई थाहा छ। यहाँबाट हामी सेलिङ प्राइस निकाल्न सक्छौँ, किनकि मार्क प्राइस छ 1.3 यक्स माइनस, ल अहिले 1.3 यक्स नलेखौँ, एमपी नै लेख्छु, एमपी नै लेखेँ, माइनस डिस्काउन्टको फर्मुला के हुन्छ अरे, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, किनकि जहिले पनि डिस्काउन्ट मार्क प्राइसमा हुन्छ। ल इक्वल्स टु मार्क प्राइस कति छ, 1.3 यक्स छ, माइनस डिस्काउन्ट पर्सेन्टेज भनेको 20% छ, अफ मार्क प्राइस कति छ, 1.3 यक्स छ, इज इक्वल्स टु
1.3x माइनस 20% भनेको 20 डिभाइडेड बाई 100 त्यो गर्ने भए आउँछ 0.2 अफ भनेको मल्टिप्लाई 1.3x 1.3x माइनस 0.2 र 1.3 मल्टिप्लाई गर्दा कति हुन्छ 0.26 हुन्छ x को x है 0.26 x भयो। अब सबट्र्याक्ट गरौँ 1.3 माइनस 0.26 गर्ने हो भने 1.04 x आयो। ल हेर त सेलिङ प्राइस कति आयो 1.04 x आयो। कुरा बुझ्यो? यस सर। ल नाउ अब हामीलाई प्रॉफिट दिएको छ 150 हैन। प्रॉफिट को फर्मुला के हो भन? एसपी माइनस सीपी। एसपी माइनस सीपी। प्रॉफिट कति दिएको छ क्वेशनमा 150 से 50 दिएको छ। एसपी भर्खर निकाल्यौं हामीले 1.04 x माइनस सीपी भनेको कति छ हामीले एज्युम गरेको छौं सीपी लाई मैले x मानेको छु त्यही भएर सीपी को ठाउँमा अब हामीले कति राख्न पाइयो x राख्न पाइयो। म राख्दै छु यहाँ x और 150 is equals to 1.04 x minus x भनेको कति हुन्छ 0.04 x हुन्छ हैन। therefore x को भ्यालु कति आयो 150 divided by 0.04 गर्ने भने 3750 आयो। x भनेको मैले के मानेको थिए सीपी मानेको थिए त्यही भएर सीपी कति रहेछ therefore cp is equals to rupees 3750 भयो। कस्ट प्राइस आयो। मार्क प्राइस भनेको कति छ मार्क प्राइस भनेको 1.3x छ त्यही भएर मार्क प्राइस भनेको पनि आयो 1.3 इन्टु x भनेको 3750 हो 1.3 इन्टु 3750 गर्ने हो भने 4875 आयो। हेर त ल कस्ट प्राइस पनि आयो मार्क प्राइस पनि आयो। यो नै हाम्रो के भयो एन्सर भयो। क्लियर छ काई के कन्फ्युजन होइन सर। नो सर। ल ठीक छ त्यसो भए मजाले बुझिरहेछौ नि हैन? यस सर। यस सर। ल अचानक सर तपाईको शेयर स्क्रिन हटिहाल्यो स्क्रिन शेयर हटिहालेको छ। ल पक्का पक्का आउँछ। यस सर। ल नेक्स्ट क्वेशन 8 को एफ मा है के भनेछ हेरौँ। द marked price of a radio is 25% above the selling price. And the cost price is 30% less than its market price. Find the discount percentage and profit percentage. Gain percentage भनेको छ त्यो भनेको profit percentage नै हो है। ल अब हेरौँ है क्वेशनले के भनेछ। मार्क प्राइस चाहिँ एउटा रेडियो रहेछ त्यो रेडियोको मार्क प्राइस चाहिँ सेलिङ प्राइस भन्दा 25% बेसी रहेछ। भन्नुको मतलब के हो मार्क प्राइस अर्को कलरले लेख्छु मार्क प्राइस इज इक्वल टु सेलिङ प्राइस भन्दा कति पर्सेन्ट अरे 25% बेसी है। त्यही भएर सेलिङ प्राइसमा कति जोड्नु पर्यो 25% अफ सेलिङ प्राइस हामीले जोड्नु पर्यो। त्यो भनेको के भयो मार्क प्राइस भयो। कुरा बुझ्यौ? यस सर। कुरा के ल त्यस्तै के भनेको छ अर्को कस्ट प्राइस इज 30% लेस देन इट्स मार्क प्राइस। कस्ट प्राइस चाहिँ मार्क प्राइस भन्दा 30% के छ सानो छ। त्यसो भए कस्ट प्राइस भनेको के हुन्छ मार्क प्राइस भन्दा 30% के कम भनेको छ। त्यही भएर मार्क प्राइसमा कति घटाउनु पर्यो कम छ त्यही भएर घटाउने कति घटाउने 30% घटाउने 30% अफ
एमपी घटाउनु पर्यो किनकि कस्ट प्राइस भनेको मार्क प्राइस भन्दा 30% कम छ के भन्दा अरे मार्क प्राइस भन्दा त्यही भएर 30% अफ एमपी गरेको है कुरा बुझ्यो हैन सर ल अब त्यसो भए म के गर्छु भन्दाखेरि लेट ल निकाल्नु पर्ने के छ त्यो पनि लेखिहालौँ डिस्काउन्ट पर्सेन्टेज इज इक्वल्स टु वाट र प्रॉफिट पर्सेन्टेज इज इक्वल्स टु वाट यो दुईटा निकाल्नु पर्ने छ हामीलाई अब म एज्युम गर्दैछु हेर लेट सेलिङ प्राइस अफ रेडियो बी यक्स सेलिङ प्राइसलाई मैले यक्स माने भने मार्क प्राइस कति हुन्छ भन मलाई ल मार्क प्राइस इज इक्वल टु यक्स प्लस 25% अफ यक्स हुन्छ कि हुँदैन यस सर हुन्छ ल यक्स प्लस 25% भनेको 25 डिवाइडेड बाइ 100 त्यो भनेको 0.25 अनि अफ यक्स भनेको छ भनेपछि यक्स मल्टिप्लाई भयो ल 0.25 यक्स भयो अब जोडौँ यक्स प्लस 0.25 यक्स भनेको कति हुने रहेछ 1.25 यक्स हुने रहेछ हेर मार्क प्राइस कति आयो मार्क प्राइस भनेको त 1.25 यक्स हुने रहेछ त्यस्तै अब सीपी भनेको हेर के हुन्छ सीपी मा छ सीपी भनेको के हो एमपी माइनस 30% अफ एमपी भनेको छ एमपी कति आएको छ 1.25 यक्स आएको छ एमपी त्यही भएर 1.25 यक्स माइनस 30% अफ एमपी एमपी भनेको कति हो 1.25 यक्स हो भनेपछि कति आउँछ हेरौँ 1.25 यक्स माइनस 30% भनेको 30 डिवाइडेड बाइ 100 त्यो गर्ने हो भने आउँछ 0.3 इन्टु 1.25 यक्स ल त्यसो भए 0.3 इन्टु 1.25 गर्ने हो भने आउँछ 0.375 यतिलाई मल्टिप्लाई गर्ने हो भने 0.375 यक्स आउँछ म डाइरेक्ट लेख्दैछु है 1.25 माइनस 0. कति 375 थियो हैन कति आउँदो रहेछ 0.875 यक्स आउने रहेछ यो भनेको चाहिँ के भयो अब यो भनेको चाहिँ हाम्रो सीपी भयो 0.875 यक्स यहाँसम्म एकदम क्लियर छ मैले के पनि गरेको छैन है क्वेशनमा एसपी र एमपी को भ्यालु मात्रै हाल्नु ल अब हामीलाई निकाल्नु भनेको छ डिस्काउन्ट पर्सेन्टेज र प्रॉफिट पर्सेन्टेज निकाल्नुतिर अब अघि बढाउँ न त त्यसो भए अब हेर यार सेलिङ प्राइस भनेको के हो मार्क प्राइस माइनस डिस्काउन्ट एमाउन्ट हो यो फर्मुला तिमीहरुलाई थाहा छ हो यस सर ल अब यहाँबाट सेलिङ प्राइस निकालौँ न हामीहरु सेलिङ प्राइस भनेको मार्क प्राइस कति छ 1.25 यक्स छ मार्क प्राइस भनेको 1.25 यक्स छ माइनस डिस्काउन्ट एमाउन्ट भनेको के हो फर्मुला डिस्काउन्ट पर्सेन्टेज अफ के हो एमपी हो इज इक्वल्स टु 1.25 यक्स माइनस डिस्काउन्ट पर्सेन्टेज अब हामीलाई त थाहा छैन कति हो निकाल्नु पर्ने छ त्यही भएर यहाँ लेख डिस्काउन्ट पर्सेन्टेज अफ 1.25 यक्स पखाइ यहाँ अलिकति फर्मुला यही छ मैले चाहिँ अब के गरे यहाँ यति मेटाए ल एसपी को भ्यालु कति छ यक्स छ एमपी को भ्यालु कति छ 1.25 यक्स छ माइनस डिस्काउन्ट भयो ल अहिले मैले डिस्काउन्ट पर्सेन्टेज अफ एमपी लेखिन डाइरेक्ट डिस्काउन्ट मात्रै लेखेँ है किनकि म यहाँबाट डिस्काउन्ट निकाल्दैछु और अब यो माइनस डिस्काउन्ट यता आउँदा प्लस डिस्काउन्ट हुन्छ ल त्यो नगरौँ यो 1.25 यक्स लाई यतातिर ल्याउँ माइनस 1.25 यक्स हुन्छ इज इक्वल्स टु माइनस डिस्काउन्ट भयो और यक्स माइनस 1.25 यक्स भनेको माइनस 0.25 यक्स भयो इज इक्वल्स टु माइनस डिस्काउन्ट माइनस माइनस के भयो क्यान्सल भयो डिस्काउन्ट कति आयो 0.25 0.25 यक्स आयो यक्स भन्न कहाँ बिर्सेको त यति आयो
त्यसो भए अब हामीले डिस्काउन्ट पर्सेन्टेज निकाल्न सक्छौँ है। डिस्काउन्ट पर्सेन्टेजको फर्मुला के हो भनौँ मलाई? डिस्काउंट परसेंटेज को फॉर्मूला सर डिस्काउंट यस एकछिन सर डिस्काउंट परसेंटेज को फॉर्मूला डिस्काउंट इज इक्वल टू डिस्काउंट परसेंटेज अफ एमपी। भने डिस्काउन्ट पर्सेन्टेजको फर्मुला के आउँछ? डिस्काउन्ट बाई एमपी इन्टु 100%। कुरा बुझ्यौ? सर बुझिहाल्यो। ल, किनकि डिस्काउन्ट जहिले पनि एमपीमा हुन्छ, त्यही भएर डिस्काउन्ट बाई एमपी। त्यसो भए डिस्काउन्ट कति छ? 0.25 यक्स छ डिभाइडेड बाई एमपी कति छ? मार्क प्राइस कति छ भने 1.25 यक्स छ। 1.25 यक्स इन्टु 100%। ल, यक्स यक्स क्यान्सल भयो। अब तिम्रो यो क्याल्कुलेटर माथि छ 0.25 इन्टु 100 डिभाइडेड बाई 1.25 गर्ने भने आउँछ 20%। कति आउँछ अरे? 20%। भनेपछि यो भनेको डिस्काउन्ट पर्सेन्टेज भयो। क्लियर? सर फेरि भनिदिनु सर, मेरो नेट कटिहालेको थियो। ठिक छ ल। मैले सुरुमा के गरेँ, यहाँ फर्मुलाले सेलिङ प्राइस भनेको एमपी माइनस डिस्काउन्ट हो। यहाँबाट मैले डिस्काउन्ट निकालेँ। यहाँबाट मेरो डिस्काउन्ट आयो 0.25 यक्स, किनकि सेलिङ प्राइस पनि हाम्रो मैले यक्स एज्युम गरेको छु, एमपी पनि 1.25 यक्स छ भनेपछि यहाँबाट डिस्काउन्ट निकाल्न सक्छौँ हामीले। डिस्काउन्ट चाहिँ यक्सको टर्ममा आउँछ, 0.25 यक्स आयो। अब डिस्काउन्ट पर्सेन्टेज हामीलाई क्वेसनमा निकाल्नु भनेको छ। डिस्काउन्ट पर्सेन्टेजको फर्मुला के हुन्छ? डिस्काउन्ट बाई एमपी इन्टु 100%। यो फर्मुला हुन्छ है, कन्फ्युज नहुनु। डिस्काउन्टको फर्मुला चाहिँ डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ हैन। यो एमपी यता आयो भने के हुन्छ? डिस्काउन्ट बाई एमपी भनेको डिस्काउन्ट पर्सेन्टेज हुन्छ। अब यो पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि यहाँ हामीले 100%ले मल्टिप्लाई गरेको मात्रै हो, त्यही भएर यो फर्मुला त्यसरी आएको है। डिस्काउन्ट पर्सेन्टेज भनेको चाहिँ डिस्काउन्ट बाई एमपी इन्टु 100% हुन्छ है। ल, त्यसो भए यो फर्मुला हाल्दाखेरि डिस्काउन्ट 0.25 यक्स, एमपी भनेको 1.25 यक्स, यक्स यक्स क्यान्सल भयो। अरू भ्यालु क्याल्कुलेटरमा थिएछ, तिमीहरूको डिस्काउन्ट पर्सेन्टेज आयो 20%। हामीलाई डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ, काम तमाम। अर्को छ प्रॉफिट पर्सेन्टेज निकाल्नु पर्ने। ल, प्रॉफिट पर्सेन्टेज पनि निकालौँ। अगेन प्रॉफिट पर्सेन्टेजको फर्मुला के हो? प्रॉफिट बाई सीपी इन्टु 100%। प्रॉफिटलाई हामी के लेख्न पाउँछौँ? एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। यसरी लेख्न पाउँछौँ। पाउँछ कि पाउँदैनौ? यस सर। यस सर। एसपी भनेको कति छ? यक्स छ, माइनस सीपी भनेको कति छ? 0.875 यक्स छ हो यहाँ। यस सर। 0.875 यक्स डिवाइडेड बाई 0.875 यक्स इन्टु 100% इक्वल्स टु यक्स माइनस 0.875 गर्ने भने कति हुन्छ? 1 माइनस 0.875 गरेर 0.125 यक्स हुन्छ। 0.125 यक्स डिवाइडेड बाई 0.875 यक्स इन्टु 100%। यो यक्स र यो यक्स क्यान्सल भयो। अब क्याल्कुलेटरमा थिएछ ड्याङ्की ड्याङ। 0.125 डिवाइडेड बाई 0.875 इन्टु 100% गर्यो भने 100/7 आउँछ है। 100/7% आउँछ। अब पोइन्टमा लेख्ने हो भने 14.28% आउँछ है। तर कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि यसलाई मिक्स फ्र्याक्सनमा पनि लेख्ने गर्छौँ। यो भनेको चाहिँ 100/7 लाई लेख्नु पर्यो भने 7 इन्टु 14 भनेपछि 14 होल 2/7 यसरी लेख्ने गर्छौँ है। यति पर्सेन्टेज यसरी पनि लेख्ने गरिन्छ। यसलाई मिक्स नम्बर भनिन्छ अथवा मिक्स्ड फ्र्याक्सन भनिन्छ। यसरी पनि लेख्न पाइयो, यो पोइन्टमा पनि लेख्न पाइयो है, जसरी पनि लेख्न पाइयो। यो मिक्स नम्बरमा लेखेको बुझ्यौ कि बुझेनौ? बुझेँ सर। ल ठिक छ। ल, प्रॉफिट पर्सेन्टेज पनि आयो है हाम्रो। डिस्काउन्ट पर्सेन्टेज पनि आयो, प्रॉफिट पर्सेन्टेज पनि आयो। यो हाम्रो क्वेसन सकियो है। केही नबुझेको छ भने भन्दा हुन्छ है, भन है। अब यहाँ चाहिँ हामीले सबैलाई यक्सको टर्ममा निकालेर काम कुरो गरेको छौँ। सर हजुर हजुर। एक्सलाई तपाईँ दुईवटा एक्सलाई काट्नु भयो, म त्यो काट्दिनँ, तब के त्यस मार्क काट्छ सर? काट्दैन काट्दैन काट्दैन, मार्क्स काट्दैन। अब यक्स यक्सलाई काट्दाखेरि अलिक राम्रो,
नत्र यस्तो हुन्छ नि त कहीँबाट सारेको हो कि भन्ने कुरा पनि हुन सक्छ टिचरहरूलाई। ल सर। अर्को क्वेसनमा जाउँ 9 को सी मा। A shopkeeper sold an article at 20% discount and made a loss of rupees 90. If he had sold it at 5% discount, he would have gained rupees 90. Find the cost price and marked price of article. ल अब चाहिँ राम्रो राम्रो एकदम राम्रो राम्रो दमदार क्वेशनहरु आउन थाल्यो है। हेर र दोकानदार रहेछ यो क्वेशनमा चाहिँ दुईटा केस छ है, दुईटा केस छ। के दुईटा केस भन्दाखेरि एउटा दोकानदारले कुनै एउटा आर्टिकल कुनै एउटा सामान चाहिँ 20% डिस्काउन्टमा बेच्यो भने उलाई के हुने रहेछ 90 रुपैयाँ घाटा हुने रहेछ। र यदि त्यही सामान त्यो शपकिपरले 5% डिस्काउन्टमा बेच्ने हो भने उलाई के हुने रहेछ फाइदा हुने रहेछ। कति 90 रुपैयाँ फाइदा हुने रहेछ भने कस्ट प्राइस र मार्क प्राइस के गर्नु भनेको छ निकाल्नु भनेको छ। अब एउटा कुरा के थाहा पाऊ तिमीहरु भन्दाखेरि यस्तो खालको क्वेशनमा जहिले पनि यहाँ दुईटा केस छ है, म पहिला लेखिहाल्छु। केस 1 मा के भनेको छ, केस 1 मा डिस्काउन्ट पर्सेन्टेज, ल यसलाई मैले D1% लेखे है। यो चाहिँ 20% हुँदाखेरि उलाई के भएको छ लस भएको छ। कति भएको छ रुपीस 90 लस भएको छ। त्यस्तै सेकेन्ड केसमा यदि त्यो मान्छेले सामान 20% डिस्काउन्टमा नदिएर 5% डिस्काउन्टमा दियो भनेको D2% लेखे मैले यहाँ है। D2% भनेको 5% डिस्काउन्टमा दिएको भए उलाई के हुने रहेछ फाइदा हुने रहेछ, प्रॉफिट हुने रहेछ कति रुपैयाँ 90 रुपैयाँ भने कस्ट प्राइस र मार्क प्राइस निकाल्नु भनेको छ। कस्ट प्राइस सीपी भनेको कति हुन्छ निकाल्नु, मार्क प्राइस एमपी भनेको कति हुन्छ निकाल्नु। ल अब यो दुईटै केसमा मार्क प्राइस सेम हुन्छ कि हुँदैन भन त। मार्क प्राइस त सेम हुन्छ नि। मानिलियो यो फर्स्ट केसको लागि मार्क प्राइस 5000 रुपैयाँ छ भने सेकेन्ड केसको लागि पनि त मार्क प्राइस 5000 नै हुन्छ नि, हो कि हैन। उले डिस्काउन्ट पो एउटामा 20% अर्कोमा 5% दिएको छ। मार्क प्राइस त दुईटैको लागि सेम हो। त्यस्तै कस्ट प्राइस पनि त दुईटैको लागि सेम हो। दोकानदारले जुन त्यो सामान छ त्यो सामान मानिलियो 10000 मा किनेको छ हैन, 10000 मा उले आफ्नो सामान किनेको छ भने फर्स्ट केसको लागि पनि त 10000 मै किनेको हो, सेकेन्ड केसमा पनि 10000 मै किनेको त हुन्छ नि। उले थोडी डिफरेन्ट पैसामा किन्छ, बेच्दाखेरि पो बेग्ला पैसामा बेच्छ त हैन। ल अब हेर है, यति कुरा तिमीले थाहा पायो भने अब यो प्रब्लम पनि तिमीले लगभग सल्भ गर्न सक्छौ। अब यहाँ हेर लेट मैले के गरे, लेट मार्क प्राइसलाई चाहिँ मैले यक्स माने। मार्क प्राइसलाई मैले यक्स मान्ने हो भने फर्स्ट केसमा हेर है, केस फर्स्टमा हेर्दैछौँ हामी। फर्स्ट केसमा डिस्काउन्ट पर्सेन्टेज कति छ 20%, लस छ 90 रुपैयाँ। त्यसो भए मैले यहाँ सेलिङ प्राइस निकाल्न सक्छु। हेर एमपी छ हामीसँग, सेलिङ प्राइस निकाल्न सक्छु। सेलिङ प्राइस भनेको मार्क प्राइस माइनस के हुन्छ डिस्काउन्ट हुन्छ भनेको मार्क प्राइस माइनस
डिस्काउन्टको फर्मुला के हो अरे डिस्काउन्ट पर्सेन्टेज अफ एमपी मार्क प्राइस कति मानेको छु मैले यक्स मानेको छु माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ फर्स्ट केसको लागि कति पर्सेन्टेज छ डिस्काउन्ट 20%। यस 20% अफ के हुन्छ यक्स हुन्छ यक्स माइनस 0.2 यक्स भयो एसपी कति आयो 0.8 यक्स आयो यक्स माइनस 0.2 यक्स गर्दा 0.8 यक्स आयो भनेपछि यहाँबाट हेर एसपी आयो सेलिङ प्राइस आयो अब लस यहाँ हामीसँग लस पनि छ हो त्यही भएर लसको पनि फर्मुला थाहा छ हामीलाई नाउ लस भनेको के हो फर्मुला लसको फर्मुला सीपी माइनस एसपी हो बोल्दैन त केटाहरु यस सर सीपी माइनस एसपी हो सर ल भनेपछि लस भनेको 90 छ 90 इज इक्वल टु सीपी हामीलाई थाहा छैन माइनस एसपी कति आएको छ 0.8x भनेपछि 90 माइनस 0.8x आउँदा के हुन्छ प्लस 0.8x ल सीपी भनेको 0.8x प्लस 90 आयो यसलाई मैले इक्वेसन 1 माने हेर यसको भ्यालु हजुर हजुर योलाई एड नगर्ने सर 0.8x लाई 90 सँग एड नगर्ने एड हुन्छ र हुँदैन सर हुँदैन एड हुँदैन नि त हेर यहाँ 0.8 प्लस 90 भएको भए चाहिँ 90.8 हुन्थ्यो तर 0.8 यक्स छ अर्को 90 छ हामीले पढेको थियौं लाइक टर्म र अनलाइक टर्म यो दुईटाहरु अनलाइक टर्म हो है 6 क्लास कि 7 क्लासमा पढेको हामीले लाइक टर्महरु मात्रै जोडिन्छ अनलाइक टर्महरु जोडिदैन त्यही भएर त्यो जोड्न मिल्दैन अब मैले यहाँ सीपी निकाले हेर फर्स्ट केसबाट मैले के निकाले कस्ट प्राइस निकाले अब म सेकेन्ड केसबाट पनि के निकाल्छु कस्ट प्राइस निकाल्छु आखिरी कस्ट प्राइस के हुन्छ दुईटै केसको लागि सेमै हुन्छ ओ भनेपछि मैले अर्को पनि एउटा इक्वेसन निकाले भने दुईटैले त मैले इक्वल गर्न पाउँछु नि त त्यही भएर म अब सेकेन्ड केसतिर जाँदै छु है रफ्तारका साथ त मैले यसरी यहाँ केस सेकेन्ड लेखे सेकेन्ड केसमा हेर सेकेन्ड केसमा पनि सेम डिस्काउन्ट मात्रै कति छ 5% छ भनेपछि सेलिङ प्राइस भनेको के हुन्छ एमपी माइनस डिस्काउन्ट फर्मुला त त्यही हो इज इक्वल्स टु एमपी माइनस डिस्काउन्टको फर्मुला डिस्काउन्ट पर्सेन्टेज अफ एमपी मार्क प्राइस मैले यहाँ यक्स मानेको छु दुईटै केसको लागि मार्क प्राइस त सेम हो यक्स माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ 5% अफ यक्स माइनस 5% भनेको 5 डिवाइडेड बाइ 100 भनेको 0.05 आउँछ यक्स इज इक्वल्स टु 0.95 यक्स भनेको के हो सेलिङ प्राइस भयो सेकेन्ड केसको लागि अब सेकेन्ड केसमा के भइरहेको छ फाइदा भइरहेको छ प्रॉफिट भइरहेको छ हैन 90 रुपैयाँ प्रॉफिट भनिरहेछ नि त यहाँ त्यही भएर अब प्रॉफिटको फर्मुला के हो भन एसपी माइनस सीपी ल प्रॉफिट पनि 90 रुपैयाँ एसपी कति छ 0.95 यक्स छ माइनस सीपी और 90 सुन यो माइनस सीपी लाई तिमीहरुले यतातिर ल्याऊ प्लस सीपी हुन्छ नि हैन 90 प्लस सीपी इज इक्वल टु 0.95 यक्स भयो पछि यहाँबाट सीपी को भ्यालु कति आयो 0.95 यक्स माइनस 90 आयो यसलाई इक्वेसन 2 मान्न सक्छौ कुरा बुझ्यौ यस सर क्लियर छ यस सर अब इक्वेसन 1 पनि सीपी हो इक्वेसन 2 पनि सीपी हो भनेपछि त बराबरी हुन्छ त्यो भएर हामी लेख्न सक्छौं फ्रम इक्वेसन 1 एन्ड 2 0.8 यक्स प्लस 90 यो इक्वेसन 1 मा छ इज इक्वल टु इक्वेसन 2 मा कति छ 0.95 यक्स माइनस 90 किनकि दुईटै सीपी हो सीपी र सीपी त बराबरी हुन्छ ल अब यहाँबाट यक्स को भ्यालु हामीले निकाल्न सक्छौं यहाँ 90 छ यो माइनस 90 लाई यतातिर ल्याउँदा प्लस 90 भयो इज इक्वल टु 0.95 यक्स छ माइनस सरी यो 0.8 यक्स लाई उतातिर लग्दाखेरि माइनस 0.8 यक्स भयो और 90 प्लस 90 भनेको कति हो 9 to 18 180 इज इक्वल्स टु 0.95 मा 0.8 घटाउँदाखेरि कति हुन्छ 0.15 यक्स हुन्छ
भनेपछि यक्स को भ्यालु कति आयो भने त 180 डिवाइडेड बाई 0.15 गर्ने हो भने कति आउँछ 1200। यक्स को भ्यालु कति आयो 1200। हामीले यक्स भनेको के मानेको थियौं सर एक्स भनेको सर एक्स भनेको एमपी सर मार्क प्राइस मानेको थियौं यक्स भनेको। भने हाम्रो मार्क प्राइस आयो कति 1200 रुपीज 1200। त्यस्तै अब हामीलाई के निकाल्नु भनेको छ कस्ट प्राइस निकाल्नु भनेको छ सीपी। अब सीपी को हेर भ्यालु के छ 0.8x + 90 पनि छ 0.95x - 90 छ। जुन इक्वेसनबाट पनि निकाल्न पाउँछौ एउटै आउँछ है भ्यालु। मैले ल इक्वेसन 1 बाटै निकाले। फ्रम इक्वेसन 1 सीपी भनेको कति हुन्छ 0.8x + 90। 0.8x भनेको कति आएको छ 1200 + 90 यो कति आउँछ हेरौँ इन्टु 1200 + 90 गर्ने हो भने 1050 आउँछ। यो हाम्रो के भयो एन्सर भयो। ल हामीलाई मार्क प्राइस र कस्ट प्राइस निकाल्नु भनेको थियो। हामीले मार्क प्राइस र कस्ट प्राइस निकाल्यौं है। केही नबुझेको छ यहाँ बुझिहाल्यो सर। अलिकति सर कन्फ्युजन वाला क्वेशन थियो। बुझेन सर एउटा कुरा बुझेन सर तल माथि गर्नु सर तल गर्नु सर। ल सर यहाँ तपाईले 0.8x + 90 लेख्नुभयो 0.8 इन्टु यो 12 कसरी आयो सर 1200 कहाँ किन लेख्नुभयो सर यहाँ यक्स को भ्यालु कति छ को भ्यालु सर बुझिहाल्यो सर। ल यसरी आयो कस्ट प्राइस। सब फर्मुला तपाईलाई थाहा हुनु पर्यो अनि फर्मुलालाई खेलाउन जान्नु पर्यो क्या प्रब्लमहरु सल्भ अलिकति कन्फ्युजन टाइपको क्वेशन छ नि सर यो क्वेशन। यस सर अलिकति कन्फ्युजन टाइप भन्दा पनि अलिकति हाई लेभल टाइपको छ भनौं न। कन्फ्युजन त कन्फ्युज भइहालिन्छ। प्र्याक्टिस हो क्या मेन भनेको। प्र्याक्टिस जति धेरै प्र्याक्टिस भयो यस्तो क्वेशनहरु फर्मुला आफूलाई आउनु पर्यो क्या। फर्मुला चाहिँ भित्रभित्रै मनमै आउनु पर्यो अनि फर्मुलालाई खेलाउन जान्नु पर्यो। फर्मुलालाई मैले कुन फर्मुलामा कसरी राख्ने कहाँ राख्ने भन्ने कुरा थाहा हुनु पर्यो। त्यो निकाल्न हामी सकिहाल्छौँ। अनि अब यो क्वेशनमा यो केसमा के थाहा हुनु पर्यो हेर त कस्ट प्राइस जुटे केसको लागि सेम हुन्छ। आखिर दोकानदारले सामान त एउटै पैसामा किन्छ नि बेच्दाखेरि पो डिफरेन्ट मूल्यमा बेच्छ त फाइदा खानको लागि। सीपी त जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अनि मार्क प्राइस पनि यहाँ के हुन्छ दुईटैको लागि सेम हुन्छ किनकि डिस्काउन्ट पो फरक छ त। एउटामा 20% डिस्काउन्ट दिएको छ अर्कोमा 5% डिस्काउन्ट दिएको छ भनेपछि मार्क प्राइस पनि यहाँ के हुन्छ सेम नै हुन्छ। डिस्काउन्टले गर्दाखेरि चाहिँ यहाँ काम कुरो के भएको छ एकतिर लस भएको छ अर्कोतिर प्रफिट भएको छ त्यति हो कुरा। ल अब अर्कोमा जाउँ। अब 10 नम्बरको प्रब्लम। 10 नम्बरको प्रब्लमहरु त तिमीहरुले सबै सल्भ गर्न सक्छौ। त्यही पनि मैले 10 को लास्ट नम्बर गरिदिन्छु ल 10 को ई गरिदिन्छु। 10 नम्बरको चाहिँ सबैभन्दा सजिलो टाइपको छ है। सुरुमै मैले पढाए जस्तो टाइपको छ। आफ्टर allowing 10% discount on mark price of an article and then 15% VAT is charged. Its price becomes rupees 16,720. How much amount was given as डिस्काउन्ट भनेको छ। डिस्काउन्ट कति हो निकाल्नु भनेको छ हामीलाई क्वेशनमा। ल हेरौँ। एउटा कुनै सामान छ त्यो सामानमा 10% त्यो सामानको एउटा मार्क प्राइस छ। त्यो मार्क प्राइसमा 10% हामीले के गर्यौं डिस्काउन्ट दियौं।
डिस्काउन्ट दिइसकेपछि जुन सेलिङ प्राइस आउँछ त्यसमा फेरि के गरिम 15% भ्याट चार्ज गरिम जोडिम हो। त्यसरी डिस्काउन्ट दिइसकेपछि र भ्याट योमा सर जोडिसकेपछि मार्क प्राइसलाई लेट गर्ने एक्स नि सर। हुन्छ हुन्छ ल हेर म के भन्दै थिएँ, डिस्काउन्ट दिइसकेपछि र भ्याट जोडिसकेपछि टोटल प्राइस कति हुने रहेछ 16,720 हुने रहेछ भने हाउ मच वाज द डिस्काउन्ट, डिस्काउन्ट चाहिँ कति हुन्छ भनेर निकाल्नु भनेको छ। त्यसो भए अब क्वेसनमा गिभन लेखौँ, डिस्काउन्ट पर्सेन्टेज कति छ 10% छ, भ्याट पर्सेन्टेज कति छ 15% छ। अब यो 16,720 भनेको के हो, यो के दिएको भने त मलाई एसपी विथ भ्याट हो सर। के हो इट्स प्राइस बिकज एसपी विथ भ्याट हो सर। एसपी विथ भ्याट एसपी विथ भ्याट हो, किनकि भ्याट सहित भ्याट चार्ज गरिसकेपछि त्यसको प्राइस कति हुन्छ भनेको छ 16,720 हुन्छ भनेको छ। त्यही भएर ₹16,720 भनेको एसपी विथ भ्याट भयो। अब हामीलाई निकाल्नु पर्नेछ डिस्काउन्ट कस्ट वाट। ल अब डिस्काउन्टको फर्मुला के हो, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। डिस्काउन्ट पर्सेन्टेज त दिएकै छ हाम्रो, हामीले यदि मार्क प्राइस निकाल्यौँ भने हाम्रो डिस्काउन्ट पनि आउँछ है। हामीले निकाल्नु पर्ने के हो मार्क प्राइस हो। त्यसो भए अब मैले के गर्छु, लेट मार्क प्राइस बी यक्स, मार्क प्राइसलाई मैले यक्स माने। सो मैले लेख्न पाउँछु यहाँ एसपी, ल एसपी मात्रै लेख्छु। एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट हो, ठिक छ। मार्क प्राइस यक्स, डिस्काउन्टको फर्मुला के हो डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, यक्स माइनस डिस्काउन्ट पर्सेन्टेज भनेको 10% अफ एमपी भनेको यक्स, यक्स माइनस 10% भनेको 10/100 त्यो भनेको 0.1 यक्स आयो, यो भनेको 0.9 यक्स आयो। अब जुन यो एसपी छ यो एसपी भनेको के हो अरे एसपी विदाउट भ्याट हो, किनकि यसमा भ्याट हामीले जोडेको छैन। एसपी विदाउट भ्याट कति हो 0.9 यक्स हो। त्यसो भए अल्सो एसपी विथ भ्याटको पनि फर्मुला हामीलाई थाहा छ। एसपी विथ भ्याटको फर्मुला के हो एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट। एसपी विथ भ्याट हामीलाई कति दिएको छ 16,720 इज इक्वल टु एसपी विदाउट भ्याटको ठाउँमा मैले यसरी लेखेँ एसपी विथआउट भ्याट प्लस भ्याटको फर्मुला के हो हेर, हामीलाई यहाँ भ्याट पर्सेन्टेज दिएको छ, त्यो भ्याटको फर्मुला के हुन्छ भ्याट पर्सेन्ट अफ एसपी विदाउट भ्याट। यस भ्याट पर्सेन्टेज अफ एसपी विथआउट भ्याट। केटालाई चाहिँ यस फर्मुलाहरू चाहिँ मुखमा फरक भइसक्यो। 16,720 इज इक्वल टु एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्टेज कति छ 15%, 15% अफ एसपी विदाउट भ्याट। ल एसपी विदाउट भ्याटको पनि भ्यालु लेखौँ न त, कति छ 0.9 एक्स लेख्न पाउँछु नि मैले। यस सर लेख्न पाउँछु सर 0.9 एक्स। ल इज इक्वल्स टु 16,720 इज इक्वल्स टु 0.9 एक्स प्लस 15% भनेको 0.15 इन्टु 0.9 एक्स और 16,720 is equals to 0.9 x plus 0.15 into 0.9 गर्ने भने 0.135 x भयो और 16,720 is equal to दुईटा जोडा 0.9 plus 0.135 जोड्ने भने कति आउँछ 1.035 x आउँछ। यहाँबाट x को भ्यालु आयो है 16,720 divided by 1.035 गर्ने भने 16,154.58 आयो। अब यो x भनेको मैले के मानेको थिएँ हेर, मार्क प्राइस मानेको थिएँ
Yes, sir. भनेपछि हाम्रो मार्क प्राइस आयो। therefore The mark mark price of is equals to rupees is equals to rupees 16,154.58 यो हाम्रो के भयो एन्सर भयो। ठीक छ, कुराकानी बुझ्यो? sir. ए सरी है, हामीलाई डिस्काउन्ट निकाल्नु भनेको छ है, मार्क प्राइस निकाल्नु भनेको होइन। डिस्काउन्ट चाहिँ निकाल्नु भनेको हो नि त होइन? हुन्छ अब डिस्काउन्ट निकालौँ। डिस्काउन्ट भनेको के छ? Discount percentage of MP. एमपी। डिस्काउन्ट पर्सेन्टेज कति छ? 10%। 10%. 10% अफ एमपी भनेको 16,154.58 भनेपछि 10% भनेको 0.1 इन्टु 16,154.58 यो गर्ने हो भने 1615.458 आउँछ। यति हुन्छ है डिस्काउन्ट। यो चाहिँ हाम्रो एन्सर भयो। अब हामीलाई डिस्काउन्ट निकाल्न सोधेको थियो, हामीले डिस्काउन्ट निकाल्यौँ। क्लियर छ कुरा? Yes, sir. ल अब यो 11 को एबी 12 को एबी उस्तै सेम छ है क्वेसन। म 11 को बी नै गरिदिन्छु। No, sir. No गर्नु न सर, भइहाल्छ। हुँदैन तब म क्वेशन सेन्ड गर्छु तपाईलाई। यस सर, अब नगर्नु सर, हामीलाई पनि बनाउन दिनु सर, हुँदैन भने तपाईँ सिकाइदिनु होला। होइन 11 को एबी 12 को एबी चारवटा क्वेसन मध्ये एउटा क्वेसन त गरौँ पर्यो नि त केटाहरू, तिमीहरूलाई आउन नि सक्छ। Yes, sir. बी गरिदिनु। 12 को बी गरिदिनु। ल 12 को बी नै गरिदिन्छु। A retailer marked the price of a watch a certain percent above cost price. Then he allowed 20% discount to make 12% profit. If the watch was sold for rupees 5,062.4 with 13% VAT, by what percent is the marked price above cost price? ल क्वेसनले के भनेको छ भन्दाखेरि अब हेरौँ है, क्वेसन बुझौँ। एउटा रिटेलर रहेछ, रिटेलर भनेको मानिलिउँ दोकानदार। एउटा दोकानदारले एउटा सामानको दाम जुन छ, एउटा घडीको दाम के गरेछ, कस्ट प्राइस भन्दा सर्टेन पर्सेन्टेज, अब जति पनि हुनसक्छ 5%, 10%, 20% के गरेछ, बेसी चाहिँ उसले मार्क गरेछ होइन। कस्ट प्राइस भन्दा मानिलिउँ 20% बेसी के गर्यो, उसले मार्क गर्यो। भन्नुको मतलब के हो, मार्क प्राइस भनेको के हुन्छ, कस्ट प्राइस भन्दा कति पर्सेन्ट, 20% होइन। कस्ट प्राइस प्लस 20% अफ कस्ट प्राइस हुन्छ। तर क्वेसनमा 20% बढी त भनेको छैन, क्वेसनमा कति भनेको छ, सर्टेन पर्सेन्टेज भनेको छ। अब सर्टेन पर्सेन्टेज भनेको कति हो हामीलाई थाहा छैन, त्यही निकाल्नु भनेको छ। वाट पर्सेन्ट इज द मार्क प्राइस एबोभ कस्ट प्राइस भनेको छ। मार्क प्राइस चाहिँ कस्ट प्राइस भन्दा कति पर्सेन्टले धेरै छ त्यही निकाल्नु भनेको है हामीलाई। त्यसो भए मैले यहाँ के गरेँ, यो 20% मैले नमानेर मैले यहाँ x% पनि त मान्न सक्छु होइन। x% हामीलाई निकाल्नु भनेको हो कि होइन। त्यही भएर म यहाँ लेख्दैछु है, लेट, सुरुमै लेखेँ मैले, लेट
The marked price is X percentage above cost price. Cost price भन्दा X percentage चाहिँ मार्क प्राइस के छ बेसी छ धेरै छ भनेको भन्नुको मतलब मार्क प्राइस भनेको के हुन्छ कस्ट प्राइस प्लस X percentage अफ कस्ट प्राइस हुन्छ बुझ्यौ Yes, sir. ल कुरा क्लियर छ भने ठिक छ देन ही अलाउड 20% डिस्काउन्ट डिस्काउन्ट उसले कति दिएछ 20% दिएछ उसले मार्क प्राइस त राख्यो मार्क प्राइसमा उसले अब के गर्यो डिस्काउन्ट दियो डिस्काउन्ट 20% डिस्काउन्ट दियो डिस्काउन्ट दिएर पनि उसलाई कति फाइदा भएछ 12% चाहिँ फाइदा भएछ अनि इफ द वाच इज सोल्ड फर रुपीज 5062.4 विथ 13% भ्याट भनेको छ भनेपछि भ्याट पर्सेन्टेज हामीलाई दिएको छ 13%। अब यो जुन 5062.4 भनेको छ यो के दिएको हो हामीलाई भन त के दिएको हो एसपी विथ भ्याट सर यस एसपी विथ भ्याट किनकि त्यो रिटेलरले त्यो घडी बेचेको हो नि त त्यही भएर यो सेलिङ प्राइस हो विथ 13% भ्याट भनेको छ त्यही भएर यो एसपी विथ भ्याट हो रुपीज 5062.4 ल निकाल्नु के हो हामीलाई के निकाल्नु पर्ने छ मार्क प्राइस चाहिँ कति गुणाले कति पर्सेन्टले धेरै छ हैन यो यक्स को भ्यालु निकाल्नु पर्ने हो मैले त्यसलाई सुरुमै यक्स मानिसकेको छु ल त्यसो भए एमपी भनेको कति हुन्छ यहाँ निकाल्नु सीपी प्लस यक्स पर्सेन्टेज अफ सीपी भनेको यक्स डिवाइडेड बाइ 100 ल अहिले छोड्देऊ अहिले पछि नै गर्छु अहिले पछि नै गरौँला यार ल हेर अब एसपी विथ भ्याट छ र भ्याट पर्सेन्ट यो दुईटा गिवन छ यो दुईटाबाट हामीले के निकाल्न सक्छौं एसपी विदाउट भ्याट निकाल्न सक्छौं निकालिहालौँ पहिला त्यो कुरालाई एसपी विथ भ्याट भनेको एसपी विदाउट भ्याट प्लस भ्याट अमाउन्ट और एसपी विथ भ्याट छ 5062.4 एसपी विदाउट भ्याट लाई मैले लेखे एसपी विदाउट भ्याट प्लस भ्याट को फर्मुला के हुन्छ भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट एसपी विदाउट भ्याट 5062.4 is equal to एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्टेज कति छ 13% अफ एसपी विदाउट भ्याट 5062.4 is equal to एसपी विदाउट भ्याट प्लस 13% भनेको 13 डिवाइडेड बाइ 100 0.13 इन्टु एसपी विदाउट भ्याट अब यसलाई इन्टु लेखिराख्नु परेन एसपी विदाउट भ्याट भयो और 5062.4 is equals to यो दुईटा जोड्ने हो भने कति हुन्छ 1 प्लस 0.13 भनेको 1.13 एसपी विदाउट भ्याट हुन्छ भनेपछि एसपी विदाउट भ्याट कति आयो इक्वल्स 5062.4 डिवाइडेड बाइ 1.13 गर्ने हो भने रुपीज 4480 आयो हाम्रो एसपी विदाउट भ्याट चाहिँ 4480 आयो अब यो एसपी विदाउट भ्याट भनेको सिम्पली यसलाई हामी एसपी मात्रै पनि भन्न सक्छौं नि त हैन त्यसो भए हेर प्रॉफिट पर्सेन्टेज दिएको छ यहाँ हो प्रॉफिट पर्सेन्टेज दिएको छ एसपी पनि भर्खर निकाल्यौं भनेपछि हामीले सीपी निकाल्न सक्छौं अल्सो सीपी निकाल्न सक्छौं सीपी को फर्मुला के हो दुई तरिकाले निकाल्न सक्छौ तिमीहरु मैले चाहिँ सजिलो तरिकाले निकाले है एसपी इन्टु 100 बाइ 100 प्लस प्रॉफिट पर्सेन्टेज एसपी आएको छ 4480 इन्टु 100 डिवाइडेड बाइ 100 प्लस प्रॉफिट पर्सेन्टेज कति छ 12% त्यही भएर 12% लेख्ने हैन 12 मात्रै लेख्ने हो भनेपछि डाइरेक्ट क्याल्कुलेटरमा मैले थिचे 4480 इन्टु 100 डिवाइडेड बाइ 100 प्लस 12 भनेको 112 गर्दाखेरि आउँछ रुपीज
4000 ल कस्ट प्राइस पनि आयो ठीक छ अब हामीलाई डिस्काउन्ट दिएको छ डिस्काउन्ट पर्सेन्टेज दिएको छ हो डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने एमपी पनि निकाल्न सक्छौं हामीले कसरी अगेन एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट ल एसपी कति आएको छ 4480 आएको छ इज इक्वल टु एमपी हामीलाई थाहा छैन माइनस डिस्काउन्ट भनेको के हो फर्मुला डिस्काउन्ट पर्सेन्टेज अफ एमपी एमपी ल 4480 is equals to MP minus discount percentage कति छ 20% त्यही भएर 20% of MP भयो और 4480 is equals to MP minus 20% भनेको 20 divided by 100 त्यो भनेको 0.2 MP भयो और 4480 is equals to MP minus 0.2 MP गर्दा 0.8 MP भयो भन्छ यहाँबाट MP मार्क प्राइस आयो 4480 divided by 0.8 गर्ने हो भने ₹5600 के आयो मार्क प्राइस आयो ल हेर अब मार्क प्राइस पनि आइसक्यो हेर हामीले के निकाल्यौं सेलिङ प्राइस निकाल्यौं कस्ट प्राइस निकाल्यौं मार्क प्राइस निकाल्यौं अब यहाँ मैले सुरुको कन्डिसन यहाँ हेर यो कन्डिसन लेख्दै छु we know that MP is equal to के अरे CP plus Yox percentage of CP हैन त्यही भएर लेख्दै छु म we know अथवा by the question भनेर पनि लेख्न सक्छौ MP is equals to CP plus Yox percentage of CP यो Yox भनेको के भनेको थिए मैले यो Yox भनेको के हो CP भन्दा कति पर्सेन्टले धेरै छ हैन हामीलाई क्वेशनमा के भनेको हो हेर सुरुकै लाइन A retailer marked the price of a watch a certain percentage above the cost price. Cost price भन्दा certain percentage चाहिँ के छ बेसी छ मार्क प्राइस चाहिँ certain percentage बेसी छ मैले certain percentage लाई Yox percentage मानेको मात्रै हो भनेपछि हामीले त्यही Yox percentage निकाल्नु पर्ने छ कि कति percentage ले बेसी रहेछ है ल MP हाम्रो कति आएको छ 5600 is equal to CP कति आएको छ हामीले निकालेको छौं 4000 plus Yox percentage of 4000 और 5600 is equals to 4000 plus Yox percentage भनेको Yox divided by 100 into 4000 दुईटा 0 कट और 5600 अब यो 4000 यता आउँदा के हुन्छ minus 4000 is equal to Yox into 40 भनेको 40 Yox और यो सबट्र्याक्ट गर्ने भने आउँछ 1600 is equal to 40 Yox Yox को भ्यालु कति आयो 1600 divided by 40 is equals to Yox 0 क्यान्सल 4 16 भनेपछि Yox को भ्यालु आयो 40 भनेपछि मार्क प्राइस कस्ट प्राइस भन्दा कति पर्सेन्टेज बेसी रहेछ 40% बेसी रहेछ त्यही भएर तिमीले यहाँ लेख्न सक्छौ हेन्स marked price is 40% above the cost price ल अब 11 12 को नम्बरको तिमीहरुले क्वेशनहरु गर्न सक्छौ 13 को ए र बी लगभग उस्तै छ 14 को ए बी उस्तै छ 15 त तिमीहरुले गर्न सकिहाल्छौ 15 नम्बर र 10 नम्बर लगभग उस्तै हो सबै उस्तै छ 15 नम्बरको क्वेशन र 10 नम्बरको क्वेशन ल त्यसमै अब के गर्ने 13 को गर्ने कि 14 को गर्ने ल 14 के गर्नु त्यसो भए है त 14 को बी नम्बरै गर्दै छु म A retailer allot 20% discount and sold a
mobile set for rupees 4,520 with 13% VAT and made a profit of 25%. By what percentage or by what percent is the discount to be reduced to increase the profit by 5%? ल तिमीले गिभन लेख्न सक्यौ भने क्वेशनहरु सल्भ हुन्छ के, त्यस्तो चिन्ता लिनु पर्दैन। तरिका उस्तै छ। ल हेरौँ है। एउटा रिटेलर रहेछ, भन्नु मतलब एउटा दोकानदार, एउटा शपकिपर जसरी बुझ्दा भयो। एउटा दोकानदारले चाहिँ कुनै एउटा सामान, एउटा मोबाइल रहेछ, त्यो मोबाइललाई 20% डिस्काउन्ट दियो। त्यो मोबाइल बेच्दाखेरि 20% डिस्काउन्ट दियो अनि 20% डिस्काउन्ट दिएर यो 4,520 मा बेचेछ, इन्क्लुडिङ 13% भ्याट, हैन? 13% भ्याट त्यसमा जोडेर चाहिँ उसले 4,520 मा बेचेको रहेछ। अनि त्यसरी बेच्दाखेरि उसले कति कमायो? 25% प्रॉफिट कमायो। भनेपछि म यो कुरालाई लेख्छु यहाँ सुरुमा कि डिस्काउन्ट पर्सेन्टेज कति छ? 20% छ। त्यस्तै भ्याट पर्सेन्टेज कति छ? 13% छ। अब यो 4,520 भनेको के, कुन पैसा हो? एसपी विथ भ्याट। गुड, एसपी विथ भ्याट हो। यो भनेको 4,520 छ र प्रॉफिट पर्सेन्टेज कति छ? 25% छ, हैन? अब नेक्स्टमा के भनेको छ? By what percent is the discount to be reduced to increase the profit by 5%? अब हेर, डिस्काउन्ट कति पर्सेन्टले घटायो भने प्रॉफिट चाहिँ 5% ले बढ्छ भनेर भनेको छ, हैन? हेर, डिस्काउन्ट घट्यो भने के हुन्छ? प्रॉफिट बढ्छ कि बढ्दैन? तिमीले कुनै सामान बेचिरहेछौ, 20 रुपैयाँ मानिलियो, तिमीले 20% डिस्काउन्ट दिइरहेको छौ, 20% डिस्काउन्ट दिइरहेको छौ भने तिमीलाई फाइदा भयो 5 रुपैयाँ। अब तिमीले त्यो डिस्काउन्ट 20% लाई घटाएर 5%, 1% बनायो होला, 1% बनायो भने तिमीहरुको फाइदा के हुन्छ? बढ्छ कि घट्छ? बढ्छ सर। बढ्छ नि। हो, त्यही भएर भनेको छ यहाँ डिस्काउन्ट कति पर्सेन्टले घट्दाखेरि प्रॉफिट चाहिँ 5% ले बढ्छ। त्यसो भए मैले के गर्छु? लेट द डिस्काउन्ट to be reduced by X percentage. डिस्काउन्ट चाहिँ मैले X percentage ले घटाए भने प्रॉफिट चाहिँ 5% ले बढ्ने रहेछ। भन्नुको मतलब अब मानिलियो मैले यो केस 1 हो भने केस 2 मा के हुन्छ? डिस्काउन्ट पर्सेन्टेज कति हुन्छ भने त? ल अब डिस्काउन्ट पर्सेन्टेज कति हुँदाखेरि प्रॉफिट पर्सेन्टेज चाहिँ 5% ले बढ्छ? अघि यहाँ 25% थियो, अब 5% ले बढ्ने भयो। 25% प्लस 5% भनेको 30% हुने भयो। सेकेन्ड केसमा प्रॉफिट 30% हुने भयो। डिस्काउन्ट पर्सेन्ट कति हुने भयो? कति हुने भयो भने त? ल सर कुरा बुझेन सर, एकचोटी अझै भन्नु त। ल ठीक छ। यहाँ यो मान्छेले 20% डिस्काउन्ट, त्यो दोकानदारले 20% डिस्काउन्ट दिँदाखेरि उसलाई 25% फाइदा भएको थियो। 20% डिस्काउन्ट दिँदाखेरि 25% फाइदा भएको थियो। अब उसले डिस्काउन्ट कति पर्सेन्ट घटाउँदा उसलाई 30% फाइदा हुन्छ भनेर क्वेशनले भनिरहेको छ। 30% भनेको के हो? हेर यहाँ, कति पर्सेन्ट डिस्काउन्ट घटाउँदा प्रॉफिट चाहिँ 5% ले बढ्छ भनेर क्वेशनमा भनेको छ हो। कति पर्सेन्टले डिस्काउन्ट घटाउँदा प्रॉफिट चाहिँ 5% ले बढ्छ भनेको छ। अब प्रॉफिट कति थियो? अगाडि 25% थियो। अब 5% ले बढ्दा कति हुन्छ प्रॉफिट? 30% हुन्छ। हो कि हैन?
यस सर ल प्रॉफिट त 30% भयो यो कुरा त बुझ्यौ अब डिस्काउन्ट पर्सेन्टेज कति हुन्छ अगाडि डिस्काउन्ट पर्सेन्टेज 20% थियो अब यक्स पर्सेन्टेजले के भएको छ घटेको छ भनेपछि 20 माइनस यक्स पर्सेन्टेज हुन्छ कुरा बुझ्यौ यस सर हो डिस्काउन्ट यक्स पर्सेन्टले घट्दाखेरि अब नयाँ डिस्काउन्ट कति हुन्छ त अगाडि 20% थियो भने अब नयाँ डिस्काउन्ट 20 माइनस यक्स पर्सेन्टेज हुन्छ कुरा बुझ्यौ नि हो त्यतिखेर प्रॉफिट चाहिँ 30% हुन्छ भन्ने कुरा मनिष राजले बुझ्यौ हैन सर सुरु मनिष फेरि ल हेरौँ है त कसरी सल्भ गर्ने अब एसपी विथ भ्याट दिएको छ भ्याट पर्सेन्टेज दिएको छ यहाँबाट के निकाल्न सक्छौँ हामी एसपी विदाउट भ्याट यस एसपी विदाउट भ्याट निकाल्न सकिहाल्छौँ त्यसमै निकालौँ यार पख है यार ल एसपी विथ भ्याट भनेको एसपी विथआउट भ्याट प्लस भ्याट एमाउन्ट और एसपी विथ भ्याट छ 4520 इज इक्वल्स टू एसपी विदाउट भ्याट प्लस भ्याट को फर्मुला के हो भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट और 4520 इज इक्वल्स टू एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्टेज कति छ 13% अफ एसपी विदाउट भ्याट कति हुन्छ थाहा छैन त्यही भएर एसपी विदाउट भ्याट नै भयो और 4520 इज इक्वल्स टू एसपी विदाउट भ्याट प्लस 13% भनेको 0.13 इन्टु एसपी विदाउट भ्याट और 4520 इक्वल्स यो जोड्दाखेरि कति हुन्छ 1.13 एसपी विदाउट भ्याट भनेपछि यहाँबाट एसपी विदाउट भ्याट कति आउँछ 4520 डिभाइडेड बाई 1.13 गर्ने भने ठ्याक्कै आउने रहेछ 4000 एसपी विदाउट भ्याट कति आयो 4000 आयो अब यहाँबाट हामीले डिस्काउन्ट पर्सेन्टेज दिएको छ हो भनेपछि मार्क प्राइस पनि निकाल्न सक्छौँ हैन सक्छौ कि सक्दैनौ यस सर निकाल्न सक्छौ नि हैन नो सर नाउ एसपी भनेको के हो एमपी माइनस डिस्काउन्ट हो और एसपी यो एसपी विदाउट भ्याटलाई हामी सिम्पली एसपी मा लेख्न सक्छौँ यो भनेको 4000 छ इज इक्वल्स टू एमपी माइनस डिस्काउन्टको फर्मुला डिस्काउन्ट पर्सेन्टेज अफ एमपी और 4000 इक्वल्स मार्क प्राइस हामीलाई थाहा छैन माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ 20% अफ एमपी अनि यहाँबाट एमपी निक्ल्यो है अब 4000 इज इक्वल्स टू एमपी माइनस 20% भनेको 20 डिभाइडेड बाई 100 त्यो भनेको 0.2 एमपी इज इक्वल्स टू 4000 इक्वल्स टू 0.8 एमपी भयो यहाँबाट मार्क प्राइस कति आयो 4000 डिभाइडेड बाई 0.8 गरेर तिमीहरूको भ्यालु आउँछ 5000 ल मार्क प्राइस पनि आयो अब तिमीहरूले मार्क प्राइस पनि आएपछि कस्ट प्राइस पनि निकाल्न सक्छौ हेर प्रॉफिट पर्सेन्टेज कति छ 25% छ हो 25% छ भने कस्ट प्राइस पनि निकाल्न सक्छौ किनकि एसपी छ एसपी पनि हामीले निकालिसकेको छौँ यहाँ एसपी निक्लिसकेको छ प्रॉफिट पर्सेन्टेज पनि छ भने सीपी आउँछ है लेख अल्सो सीपी भनेको के हो फर्मुला एसपी इन्टु 100 बाई 100 प्लस p%। एसपी को भ्यालु छ कति 4000 इन्टु 100 डिभाइडेड बाई 100 प्लस p% भनेको कति 25% छ है प्रॉफिट पर्सेन्ट त्यही भएर यहाँ 25 ल थिच क्याल्कुलेटरमा 4000 इन्टु 100
डिभाइडेड बाई 100 + 25 भनेको 125 डिभाइड गर्ने भने आउँछ CP 3200 ल कस्ट प्राइस पनि आयो। अब हामी सेकेन्ड केसमा छौँ। अब यो सेकेन्ड केसमा पनि त कुरा त सेम हो, कस्ट प्राइस र मार्क प्राइस त के हुन्छ जहिले पनि दुईटै केसको लागि सेम हुन्छ हैन। दोकानदारले सामान त एउटै पैसामा किनेको हुन्छ, कस्ट प्राइस त सेम हो, मार्क प्राइस पनि सेम हो। अब यहाँ प्रॉफिट पर्सेन्टेज दिएको छ सेकेन्ड केसमा हेर। अब फर्स्ट केसको काम हामी सबै कायम है। अब सेकेन्ड केसमा हेर प्रॉफिट पर्सेन्टेज दिएको छ C2 भनेको त दुईटैको लागि के हो सेम हो भने एसपी आउँछ कि सेकेन्डको लागि आउँछ सर, आउँछ। र मैले यहाँ यसरी यो चाहिँ अघि हामीले गरेको केस 1 को लागि थियो हैन। अब केस 2 को लागि गर्दैछौँ। केस 2 को लागि सीपी को फर्मुला के हुन्छ एसपी इन्टु 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज, यो फर्मुला हो। अब कस्ट प्राइस त दुईटै केसको लागि सेम नै हो, 3200 इज इक्वल्स टु सेलिङ प्राइस हामीले निकाल्न सक्छौँ, सेलिङ प्राइस इन्टु 100 डिभाइडेड बाई 100 प्लस कति प्रॉफिट पर्सेन्टेज कति छ सेकेन्ड केसमा 30% छ, त्यही भएर यहाँ कति हुन्छ 30 और 3200 इज इक्वल्स टु 100 एसपी डिभाइडेड बाई 100 प्लस 30 भनेको 130 हुन्छ और 3200 इन्टु 130 डिभाइडेड बाई 100 इज इक्वल्स टु एसपी म्हणजे सेलिङ प्राइस कति आयो सेकेन्ड केसको लागि दुईटा जिरो कट 32 इन्टु 130 गर्ने हो भने 4160 आयो सेलिङ प्राइस हो। अब सेलिङ प्राइस आइसक्यो, डिस्काउन्ट पर्सेन्टेज यहाँ हेर दिएको छ। त्यसो भए अब हामीले यक्सको भ्यालु निकाल्न सक्छौँ है यहाँबाट। कसरी हेर एन्ड सेलिङ प्राइस भनेको के हो मार्क प्राइस माइनस डिस्काउन्ट। सेकेन्ड केसको लागि सेलिङ प्राइस छ 4160, मार्क प्राइस त दुईटै केसको लागि के हुन्छ जहिले पनि सेम नै हुन्छ, मार्क प्राइस र कस्ट प्राइस सेम हुन्छ। मार्क प्राइस त 5000 त्यही भएर यहाँ हुन्छ यहाँ पनि 5000 माइनस डिस्काउन्टको फर्मुला के हो डिस्काउन्ट पर्सेन्टेज अफ एमपी और 4160। अब यो 5000 यता आएर माइनस हुन्छ, माइनस 5000 इज इक्वल टु माइनस डिस्काउन्ट पर्सेन्टेज कति छ सेकेन्ड केसको लागि 20 माइनस यक्स पर्सेन्टेज छ, त्यही भएर 20 माइनस यक्स पर्सेन्टेज अफ एमपी भनेको छ 5000 और सब्ट्र्याक्ट गरेर 4160 माइनस 5000 गर्ने हो भने माइनस 840 इज इक्वल्स टु माइनस 20 माइनस यक्स पर्सेन्टेज छ भनेको कति हो 20 माइनस यक्स डिभाइडेड बाई 100 हो। कुरा बुझेको छौ नि हैन यो? यस सर। ल इन्टु 5000 दुईटा जिरो कट, यो माइनस र यो माइनस पनि कट। ल और 840 अब यो जुन यहाँ 50 छ यो मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ यो डिभाइडमा हुन्छ इज इक्वल्स टु यहाँ छ 20 माइनस यक्स भनेपछि 840 डिभाइडेड बाई 50 गर्ने भने आउँछ 16.8 इज इक्वल्स टु 20 माइनस यक्स और 16.8 माइनस 20 इज इक्वल टु माइनस यक्स भयो और 16.8 माइनस 20 गर्ने भने कति हुन्छ माइनस 3.2 हुन्छ इज इक्वल्स टु माइनस यक्स माइनस माइनस क्यान्सिल यक्सको भ्यालु आयो 3.2 भनेपछि डिस्काउन्ट कति पर्सेन्टले घटायो भने प्रॉफिट चाहिँ 5% ले बनेरहेछ, डिस्काउन्ट चाहिँ हाम्रो यक्स पर्सेन्टेज भनेको 3.2% ले घटायो भने प्रॉफिट चाहिँ 5% ले बढ्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौं। कुरा क्लियर भयो? मैले यक्सको भ्यालु निकाले है। यस सर। ल त्यसो भए यहाँ लेख्न सक्छौं हामी hence the discount should be reduced
by 3.2% to enrich proof by 5%. यो नै हाम्रो के भयो एन्सर भयो ल ठीक छ ल अब यति नै गरौँ यस सर यस सर टपिक सक्यो है अब यो 15 नम्बरको क्वेशन मजाले आफै गर्न सक्छौ यो 15 नम्बर क्वेशन र 10 नम्बरको क्वेशन लगभग सबै सेम छ यो मैले अगाडि पनि पढाएको थिएँ तिमीहरूलाई सेकेन्ड क्लासमा होला सायद सेकेन्ड क्लासमा पढाएको छु अथवा फर्स्ट क्लासमा पढाएको छु त्यहाँबाट तिमीहरूले बुझेर गर्न सक्छौ ल त ओके आजबाट हाम्रो यो बाई सर सक्यो सेफ भएर बस्नु होला सर कोभिड 19 बाट हुन्छ शुभरात्रि